नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम जम्मै चौतारीको पर्खाइमा बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अभिवादन म सूर्य भण्डारी मेगा टेलिभिजनको प्रस्तुति यो कार्यक्रम जम्मै चौतारी साताको सातै दिन तिन बजेदेखि चार बजेसम्म यहाँहरूले हेर्दै आइराख्नु भएको छ आज गाई जात्रा पर्व यो गाई जात्रा पर्व हाँस्य व्यङ्ग्य कलाकारहरूले यो राजनीतिमा पुरै गाई जात्रा नै भएको छ हिजो आज फोहोर नउठेर एकातिर गाई जात्रा छँदैछ जा। गाई जात्रा धेरै छ जा। कलाकारहरूको खुराक चाहिँ यसपालि सबैभन्दा बढी छ कोरोनाको कहरदेखि लिएर यता भ्रष्टाचारका कुरा धेरैतिर कलाकारहरूलाई मसाला पाउन सजिलो भएको छ सम्पूर्ण हाँस्य व्यङ्ग्य कलाकारहरूलाई एकदम धेरै धेरै धन्यवाद आज गाई जात्रा दिन दिवसको दिन भन्नु पर्यो आजदेखि अब गाई जात्रा सुरु भएको छ कहाँ कहाँ रमाइलो हाँस्न पाइन्छ जति हाँसो त्यति स्वास्थ्यलाई राम्रो जति नाचो त्यति धेरै बाँचो जति हाँसो त्यति धेरै स्वस्थ रह्यो अब एक घन्टासम्म यहाँसँग भलाकुसारी गर्न पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटोहरू जाममै चौतारीतर्फ अगाडि बढ्न बेसीबाट आए पनि हुन्छ घरबाट बेसी झरे पनि हुन्छ सहरबाट गाउँघरतिर गए पनि हुन्छ देश विदेश प्रदेशबाट आउँदाखेरि यही चौतारोमा एकैछिन थकाइमारौ म मा हौ चाइला काइलावाले कहिलेकाहीँ लौरो टेकेर भए पनि यहाँ बसेर ल हाम्रो गाउँ कति रमाइलो छ ल देख्यौ हाम्रो कुन चाहिँ कुन चाहिँ विदेशभन्दा कम छ सिङ्गापुरभन्दा हाम्रो के कम छ हरियाली छ वातावरण छ यस्तो रमाइलो छ भनेर हजुरबाले टक्क पारिपट्टि सेरोफेरो लट्ठी लाएर देखाउनुहुन्छ सबै बुवा आमा दाजुभाइ दिदीबहिनी गाउँ बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी डाँडा काँडा गर्दै दे हुनुहुन्छ देश विदेश परदेशतिर हुनुहुन्छ काठमाडौँ आसपास हुनुहुन्छ सबैजनालाई एकमुष्ट रूपमा सुस्वास्थ्य दीर्घायुको कामना जन्मदिन मनाउँदै हुनुहुन्छ जन्मदिनको लाखौँ लाख शुभकामना र अस्वस्थ हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना पनि अब मेगा टेलिभिजनको पेज लाइक गरिदिँदै हुनुहुन्छ नि एकदम हृदयदेखि धेरै धेरै धन्यवाद र कार्यक्रमलाई सेयर पनि गर्दै हुनुहुन्छ एकदमै खुसी छु र अब युट्युबलाई सब्सक्राइब पनि गरिदिनुपर्छ है भन्दैछु गर मैले पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटो रोजेको छु आज प्रश्न छैन कति तपाईँलाई गाई जात्रा सम्बन्धी हँसाउने टुक्का आउँछन् भने यतातिर लागौँ आज रमाइलो पनि गरौँ कति कुराकानी कति दिमागमा यो हरेक कुरा सोचेर नबसौँ आज गाई जात्राको दिन रमाइला कुराकानी अलिकति क्यारिकेचरसँग सम्बन्धित तपाईँलाई त्यो ज्ञान छ भने त्यताबाट पनि आउनुहोला र मैले अघि निम्तो गरिसकेको छु स्क्रिनमा पनि देख्नु भएको छ नम्बर यो कार्यक्रमलाई सेयर गर्दै जानुहोला पशुपति शर्मा एकदम गीत सङ्गीतमा एकदम रमाइलो कहिले ढाड दुखेर मारो मेरो नेपाल पा... यही बेलायत पनि यही सबै यही यहीँ छ सबै थोक सुनको कचौरा लिएर माघी खान्न हिँड्छौँ भन्नु छौँ हामी कहिलेकाहीँ देश विदेश प्रदेशतिर धेरैजना दाजुभाइहरू हुनुहुन्छ अब आफ्नै स्वदेशमा केही गर्ने त्यो लक्ष्य बोकेर आफ्नै गाउँठाउँ हरियाली बनाउने सोचका साथ अब आफ्नै गाउँलाई अलिक उर्वर भूमि बनाउनु पर्यो उन्नति प्रगति गाउँ बस्तीको हुनु पऱ्यो हरियाली नेपाल बनाउनु पऱ्यो र खेतीपाती गाउँ बस्तीतिर गरिराख्नु पऱ्यो अनि अब आय आर्जनको बाटोहरू त्यो गाउँ त्यो ठाउँ त्यो बस्तीबाट जोड्नुपर्छ पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटोहरू छन् यो बाटोमा तपाईँलाई झ्याम्मै चौतारीमा आउने बाटो हो भनेर मैले अघिदेखि भनेको छु हिजो अस्तिदेखि भनेको छु यो बाटो सबैको साझा बाटो सबैजना हिँड्न पाउने चौतारो पनि साझा सबैजना आउन पाउने सानो केशव विष्ट कतै माथि डाँडातिर जानुभएको थियो गाउँ घरतिर डोटीतिर जानुभएको थियो दाङबाट धेरै टाढा जानुभयो खेतीपाती गर्नुभयो फेरि आफ्नो कर्म के के छ दिन दिनचर्याहरू आफ्ना दिनका कामहरू अगाडि बढाइराख्नु भएको छ अलि मिया हेलो दाजु नमस्कार सन्चय हुनुहुन्छ भनेर लेख्नु भएको छ म सन्चय छु यहाँलाई पनि एकदम सन्चै होस् यहाँको उन्नति प्रगति होस् भन्ने कामना गर्छु सानो केशव विष्ट लेख्नु भएको छ दाजु नमस्ते म सुन्दर सुदूरपश्चिम धनगढी कैलालीकोबाट फेसबुक लाइभबाट हेर्दैछु हजुर के छ खबर आज धेरै दिनपछि हेर्न पाउँदैछु आराम हुनुहुन्छ नि पूर्वको यात्रा शुभ रह्यो होला नि है दाजु सुदूरपश्चिमतिर पनि निम्ता छ हजुरलाई है भनेर भन्नुभएको छ सुदूरपश्चिमतिरैको यात्रा भ्रमणको तय हामी मिलाउँदैछौँ पक्कै पनि के सानो केशव विष्टसँग यो त्यो यात्रामा हाम्रो जम्का भेट होला भन्ने कामना पनि गर्छु छवि पौडेल हुनुहुन्छ हेलो गुड सो नाइस भनेर लेख्नु भएको छ सबैजनालाई निम्तो पनि छ र कार्यक्रमलाई सेयर गरिदिन पनि अनुरोध गरेका छु पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठी काठमाडौँ आसपास काठमाडौँभन्दा बाहिर देश विदेश प्रदेशतिर हुनुहुन्छ बुवा आमा गाउँघरतिरै बस्नु भएको छ अब चाडपर्वहरूले घेर्दै घेर्दै आएको छ अब भदौरे मकै पनि भाँचिसक्नुभयो तल बेसीतिर धान गोड्न हलक्कै भएको छ मकै पनि भाँच्नुपर्नेछ के, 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 के अब जान परिवार ठुलो छैन अलिअलि यसै सानो जान परिवारले तल खेती पनि धान्नु पर्ने छ बाबु यता मकै पनि खङ्ग्रङ नै सुकिसकेँ ल्याएर छोडाउनु पर्ने गाह्रो छ भन्नुहुन्छ हजुरबाले त्यो गाउँ त्यो ठाउँ तो, तो, तो बस्तीतिर साह्रै गाह्रो छ गाउँघरतिर अब अलिकति थोरै परिवारले गाईबस्तु पहिला जस्तो टन्न पाल्न सकिँदैन बाबु मल त हुन्थ्यो नि खेतीपातीलाई मल हुन्थ्यो बाख्रा पाले मल हुन्थ्यो अब कुखुरा अलिक धेरै पाल्न पाए अन्डा बिक्री हुन्थ्यो कुखुरा बेतमा पाइन्थ्यो गुर्ज गुजारा चल्दै थियो तर अब एकाएक अब यहाँ भएका परिवारहरू कतै पखेटा लागे कोही बाहिर गए कोही काठमाडौँ सहरतिर छन् कोही विराटनगरतिर छन् कोही जनकपुरतिर लागे कोही देश विदेश प्रदेशतिर लागे यसरी नै पो गाउँ ठाउँ रित्या छ त बाबु भन्नुहुन्छ हजुरबाले अब के छ कैलाबा साइलाबालाई ठिकठाक छ नि हजुरबा भनेको गाउँमा सबैलाई ठिकै छ बाबु अब अलिअलि यो कोरोनाको कहर को चाहिँ गाउँभित्र छिरेको हुनाले अन्त अलिक टाढा जान सकेका छुइनँ म यही घर वरिपरि धुनु फुनु गर्दैछु कसै कसैले यसो बेसीतिर जाँदाखेरि छोरी बुहारी नातिनीहरूले कोही कोही बिरामी भएको यसो खबर ल्याउँछन् त्यही मात्रै सुन्दैछु बाबु म अहिले अन्यत्रतिर त्यति हिँड्न सकेका छुइनँ अब यो बर्खामा चिप्लो बाटो घाटो अप्ठ्यारो छ घर दियो भने अरूले काम गर्न पाउँछन् त्यसै हुनाले म यतैतिर पो व्यस्त छु त भन्नुभएको छ हजुरबाले कता जानुभएको छ आज एकदमै आज गाई जात्राको दिन गा कतै हेर्न थाल्नुभयो नम्बर भुल्नुभएको छ बाटो भुल्नु भयो पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी काठमाडौँ आसपास देश विदेश प्रदेशतिर सबैजनालाई है पदम अधिकारी नाइस भनेर लेख्नु भएको छ दिपेश दाहाल ल गज्जब छ सुरेश सर भनेर दिपेशजी भाइलाई एकदम धेरै धेरै हेटौडामा हेटौडातिर दिपेश भाइ एकदमै आवाजको धनी भन्नुपर्छ दिपेश भाइलाई पनि ल एकदम बागमती प्रदेश हेटौडामा हुनुहुन्छ दिपेश भाइलाई पनि सम्झना छ सुस्वास्थ्य दीर्घायुको कामना हेटौडावासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकदम धेरै धेरै सम्झना छ है सावित्री सिलवाल म पनि मनमैजुबाट हेर्दैछु मन मनैको मन म मनमयको दिदी हो मनमैजूको दिदी हो मनमैजूको दिदी हो सावित्री सिलवाल एकदम धेरै धेरै सम्झना छ दिदी के छ तिज आउन लाग्यो अब कोरोनाको कहर एकदम बढेको छ चेली माइतीहरू भेटघाट पोहोरको तिज पनि त्यस्तै त्यस्तै भयो भेटघाट हुन पाएन माइती चेली आफ्ना सङ्गी सङ्गीत साथीहरूसँग भेट गर्ने एकदमै धेरै रहर थियो पाइएन होला अब यसपालि पनि त्यस्तै त्यस्तै छ कोरोनाको खोप कतिले लगाउनु भयो अब त्यो आमाले पकाएको तिजको दर खानको मजा अर्कै छ साथीसङ्गी छम छं, छमी व्रत बसेर नाच्ने मादलको तालमा तिजका भाकाहरू सँगसँगै रमाउनु त अति आनन्द आउँथ्यो तर यो कोरोनाले गर्दाखेरि सँगैका साथी ती दौतरी साथीहरू भेट्नलाई एकदम कठिन छ कठिन पनि छ यो कुराकानी गरेँ साविती श्री लल दिदीलाई पदम अधिकारी होम भनेर लेख्नु भएको छ सानी सानी नमस्कार म पनि हेर्दैछु नि भन्नुभएको छ ल यहाँलाई पनि एकदम धेरै धेरै हेरिदिनु भएको छ यहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना कहाँबाट हेर्दै हुनुहुन्छ कार्यक्रमलाई जतिजनाले यताबाट मोबाइलबाट हाम्रो पेज लाइक गरेर हेर्दै हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै सुस्वास्थ्यको कामना सम्झना पनि छ कार्यक्रमलाई सेयर पनि गरिदिनुहोस् है यो अनुरोध छ देश विदेश परदेशतिरका कुरा धेरै दाजुभाइहरू त्यतातिर सहर बजारतिर बाबु पोहोरदेखि एउटा सानो पसल सुरु गरेका अब सबै कोरोनाले गर्दा लकडाउन भयो अनि भाडा पनि तिर्न सकिएन अलिअलि लोन लिएको थियो क्या बाबु सहकारीबाट लोन लिएको थियो किस्ता पनि तिर्न सकिनँ यो व्यापारले मलाई चौपट्टि कुन दिन पो खोलेछु जस्तो भो अहिले त छोडौँ कि बसौँ के गरौँ एकदम अप्ठ्यारो पारो बाबु भन्नुहुन्छ एकजना दाई अब यो यो अप्ठ्यारो सबैलाई हो दाई सबै सबै यस्तै यस्तै घाममा परेका छौँ हामी बैङ्कले किस्ता नछोड्ने गाडी कतै व्यवसाय रूपमा अन्य केही गरिराख्नु भएको थियो त्यतातिर पनि किस्ता छोड्दैनन् के गर्ने भनेर त्यता पनि पिर चिन्ता छ ती तिन महिना गाडी थन्किएर बसे किस्ता बुझाउनु पर्ने थियो होला लामो दुरी होस् छोटो दुरीका ती यातायात व्यवसायी सबैले नयाँ गाडी हाल्नु भएको थियो होला किस्ता तिर्न सकिएन अलिअलि बिहाजुट गरिदिए भए हुन्थ्यो अब यही हो परेका बेला जनतालाई सेवा सुविधा के के दिनुपर्ने राज्यले दिनुपर्ने बेला चाहिँ यही हो तर कहिलेकाहीँ राज्य कान सुन्ने तर एकातिरबाट उडाइदिने हुनाले जनता सधैँ वा पिर मर्कामा परेका छन् र मैले अलिकति यहाँ प्रसङ्ग जोड्दैछु फोनको प्रसङ्ग जोड्दैछु कतै फोनमा समस्या छ कि मैले साथीहरूलाई अनुरोध गरेँ हामी डिस होमको एक सय चौसठी नम्बरमा छौँ है यो जानकारी पनि गराएँ मैले डिसोम कतै तपाईँले अरू आउँदैन थियो डिसोम मात्रै छ आउँदो रहेछ भन्दै हुनुहुन्थ्यो नि अहिले आउँछ एक सय चौसठी नम्बरमा तपाईँले मेगा टेलिभिजन हेर्दै हुनुहुन्छ भने ज्याम्मै चौतारी आज यो गाई जात्राको दिन कतै हाँस्ने हँसाउनेतिर केन्द्रित हुनुहुन्छ भने पनि केही छैन अब म गाउँ सहर बजारका कुराकानी जोड्छु दुःख सुख धेरै कुराकानी छन् जिन्दगी जिउने क्रममा कतै काँडै काँडा टेकेर अगाडि छ कतै उकाली नै उकाली हिँडेर पसिना पुस्तै पुस्तै यस्तै चौतारीमा बसेर फेरि पनि अलिकति थकाइ मारेर उकाली बढ्नुपर्नेछ जिन्दगीमा हरेक कुराकानी खानुपर्छ हरेस खानु हुँदैन हरे यात्राको दौरानमा यो कुरा चाहिँ यहाँलाई सम्झाएँ मैले सम्झाउँदैछु अब धेरैजना मित्रहरू आइसक्नु भएको छ मिडिया प्रेमी नतसा लिम्बु हुनुहुन्छ हेलो दर्शन नमस्ते मिडिया प्रेमी नतसा लिम्बु फ्रम इलाम अपकमिङ डेलिकेट अल माई फ्रेन्ड्स भन्नुभएको छ साथीहरूको नाम पनि धेरैजनाको लेख्नु भएको छ धेरैजना साथीहरूको नाम मिडिया प्रेमी पूजा योङहाङ पुष्प मगर पूर्वेली जितु बान्तबा खुसी निरा पूर्वेली आकाश राई सुशील खड्का सन्तोष सुब्बा मिडिया प्रेमी योङहाङ पूजा पुष्पा मगर लगायत नाम छुटेका सबै फ्रेन्डलाई है भनेर लेख्नु भएको छ शर्मिला अधिकारी राउत हुनुहुन्छ किर्तिपुरतिर नाइस प्रोग्राम किर्तिपुरबाट भन्नुभएको छ एकदम सफल किसान व्यवसाय उद्यमी देश विदेश प्रदेश घुमेर भए पनि आफ्नो देशमा केही गर्नुपर्छ भनेर किर्तिपुरदेखि लिएर भोजपुरसम्म आफ्नो व्यावसायिक रूपमा तरकारीदेखि लिएर अन्य कृषि क्षेत्रमा अलिकति अगाडि बढ्ने नाम हो शर्मिला अधिकारी राउत उहाँलाई एकदम धेरै धेरै सलाम पनि छ उहाँले धेरै अगाडि साहसका साथ आफ्ना पेसा व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ उहाँलाई एकदम धेरै धेरै सम्झना पनि छ छवि पौडेल हेलो दादा नमस्कार के छ हजुरको खबर म पनि सुन्दैछु व्रत बी, देखि घर सुर्खेत गुरास पाँच आ, मा हो हजुरको प्रोग्राम रमाइलो लाग्यो है गाउँघरको प्रोग्राम अझै राम्रो होस् भनेर लेख्नु भएको छ छवि पौडेल एकदम धेरै धेरै सम्झना छ गाउँ बस्तीका कुरा यहाँहरूलाई मन पऱ्यो मिडिया प्रेमी योङ पूजा अघि मैले भनिसकेँ रामलाल सुमन आउनु भएको छ रामलाल सुमन सधैँ सधैँभ कार्यक्रममा म उपस्थित हुन्जेल अरू बेला पनि म नहुँदाखेरि पनि रेकर्ड हेरेर साथ दिनुभएको छ हेलो सर गुड आफ्टरनुन हजुर के छ खबर हजुर लगायत होल टिमको म पनि सुन्दैछु है भनेर भन्नुभएको छ सुन्दैछु है भन्नुभएको छ धेरैजनाको नाम पनि लेख्नु भएको छ धेरैजना साथीहरूको जमिनदार बाबुको इमान्दार छोरो कुर्बन हरिय हवारी सर युक्त प्रसाद श्रेष्ठ विजय पौडेल सर वन्दना त्रिपाठी मिडिया प्रेमी भन्नुभएको छ अनिता अर्यालयाल अभिराम सुनवार रचना पौडेल कुमार पूर्वेली सबैजना सबैजनाको नाम लेख्नु भएको छ स्मार्ट सल्यान टाइगर भनेर लेख्नु भएको छ है नमस्कार आई ह्याभ सिन सल्यान सल्यानबाट हेर्दै हुनुहुन्छ सल्यानवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्झना छ काठमाडौँ उपत्यका काठमाडौँ बाहिर अनि देश विदेश प्रदेश सबैतिर यतिखेर मेगा टेलिभिजनको झ्याम्मै चौतारीमा छौँ झ्याम्मै चौतारी हजुरआमा अँ भाउ भन्नुहुन्छ हजुरआमाले के गर्दै हुनुहुन्छ के गर्नु बाबु यी भोका भोकाएछन् अलिकति घाँस काटेर ल्याउँ भनेको पानी परेको छ बाबु पानीले आखै उगार्ने दिया छैन चिसो छ चिप्लो छ अब गाईबस्तुलाई पनि यसो चराउने गरेको थियो बाबु छेउछाउ आज पानी परेर चराउन नि सकिया छैन केटाकेटी अब भोकाउने बेला भयो यिनीहरूलाई नि खाजा दिनुपर्ने बा ओ ओ पर घाँस लिएर आउँदै हुनुहुन्छ बा भन्नुहुन्छ आमाले अनि के खाजा केटाकेटीलाई बिहानको भात छ बाबु यिनै भुटेर दिनु पर्यो भन्नुहुन्छ गाह्रो छ आगो फुक्न सक्दिनँ सुहाँ सुहाँ बढेर आउँछ के गर्नु अब थोरै जान अब यिनका आमा बाउ बाउ विदेशीहरूतिर छन् आमा तल बेसीतिर अब नगरी भएको छैन बाबु हलक्कै धान बढेछ झार कति हो कति आएछ भन्नुहुन्छ बेसीका काम घरका काम यसरी नै दिनचर्या त्यतातिर चल्दैछ खाजा खाने बेला भएको छ खाजा पनि कतै बनाउँदै हुनुहुन्छ खाजा बनाउने क्रम पनि छ सहर बजारतिर हिजो अस्तिदेखि भनिहाल्छु स्वादे जिब्रो पैसा नभए पनि रोइदिए भइगयो घरमा के कसो छ पाहुनालाई आइदिए भइगयो बालबच्चालाई बाल रोइदिए भइगयो भन्नुहुन्थ्यो त्यस्तै त्यस्तै छ अब सहर बजारतिर बच्चालाई रोइदिए भइगयो बाबामास पैसा छ छैन यो खाने भनेपछि सक्यो बालबच्चाले बाल बाल अहिले ढिपी गरेपछि कुरा सकिन्छ ढिपी यस्तो ढिपी हो कि नहुन्जेल पुरै रोएर हुन्छ कराएर हुन्छ ठुस्किएर हुन्छ चाहियो चाहियो त्यो चाहियो अब पैसा छ छैन त्यो विचार गरेर बा, बा आमाको मन हो फेरि छोराछोरीलाई किन चित्त दुखाउनु रुवाउनु किन भन्ने लाग्छ अब अर्को एउटा गीत हेरौँ त्यस पछाडि तपाईँसँग फेरि पनि भेटौँला आज अलिकति प्राविधिक गडबडी केही न केही छ यहाँले मैले अलिकति ए भन्दैछु पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटोहरू छन् यो बाटो हिँड्नको लागि यहाँहरूले पाँच नब्बे सन्ताउन्न एकसट्ठी र पाँच नब्बे सन्ताउन्न बैसठीमा डायल गर्नुपर्छ लौरो टेक्नुपर्छ भन्छु चा म चाहिँ एकजना मित्र अनुभव छ को हुनुहुन्छ नमस्कार हेलो भाइ नमस्ते भाइ नमस्ते दिदी नमस्ते, दी दी नमस्ते. आराम हुनुहुन्छ म ठिक छु दिदी ए दिदी कलाई दिदीलाई आ रुवा खोगी लागि राथ है भाई oh. राम्रोसँग बोत्नु अहिले त फेरि मौसम पनि wow. डाक्टरहरुले त्यही भनिरहनु भएको छ मौसम mm. लो दिदी त्यो बेसार पानी अ oh. अदुवा पानी कुटेर बोद पानी गुर्जुको धुरो गुर्जुको धुलो oh. आ हाम्रो पहिला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो हात छियु गरेपछि कोरोना ताप भन्नुहुन्थ्यो हिजो आज त्यो हासिउ गरेको चाहिँ कोरोना जान्छ भने चाहिँ आज कलाकार मित्रहरूलाई मसला पनि होस् भने छु आज गाई जात्रा एनमा हजुर अनि रमाइलो रमाइलो गाई एकदम त्यो अनि फेरि अर्को त्यो शर्माको अघि हजुरले गीत लाउनु भएको थियो नि हजुर त्यस शर्माको अहिले निस्किए रहेछ नयाँ है एकचोटि मात्रै हेर्न पाएँ यति राम्रो लाग्यो मलाई अब त्यो उसको आफ्नै देशको विषयमा यसो दिदीलाई युट्युब टकटक आउँछ भने पशुपतिको शर्माको तिजको दाजुभाइ तिज अरे

शारदा पाण्डे दिदी त्यतैतिर छेउछाउ हुनुहुन्छ छरछिमेक अब काठमाडौँ उपत्यका कस्तो अप्ठ्यारो छ भने एउटै घरमा बसिया छ कहिलेकाहीँ चिनजान भएन भने बोलचालै हुँदैन र कामको व्यस्तताले भेटघाटै पनि हुँदैन त्यस्तो त्यस्तो ठाउँ बनिया छ कि अब आफ्नो काम कता पर्छ आफू कतिखेर पुगिन्छ अनि अब चिनजान गर्ने माध्यम कहिलेकाहीँ कि बसिराख्नु पऱ्यो शनिबार यसो के छ कसो छ गर्नुपऱ्यो नत्र एउटै घरमा कोठा सर जान्छन् ए जानु पो भएछ भन्नुपर्ने स्थिति छ त्यस्तो छ अब त्यो गाउँठाउँतिर हजुरबा सहर बजारतिर यसो पशुपतिको दर्शन गर्न हिजो आज होइन पहिला पहिला आउनुहुन्थ्यो साइलाले यसो घुमाउँथ्यो बाबु मलाई यता पशुपतितिर स्वयम्भूतिर घुम्थे फोहोरको डङ्गुर भाउ फोहोर डङ्गुर मलाई त्यति मन लागेन भन्नुहुन्थ्यो एकजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार हेलो हेलो नमस्कार हजुर नमस्ते हजुर हजुर म डोल्पा भाई हजुर डोल्पा भद्रबहादुर साही हजुर हजुर भद्रबहादुर साही डोल्बाट ल के छ डोल्पातिर यतिखेर पानी आएको छ कि हजुर पानी त आएको छैन त्यो अलिकति बादलहरू छ पानी त अस्ति अस्ति आयो हिजोदेखि अलिक पानी आएको छैन अनि खेतीपाती व्यवसायिक खेतीपाती गर्नु हुँदो हो के के लगाउनु भएको छ यतिखेर डोल्पामा हजुर हजुर फापर मकै चिनु अब धान सबै चाहिँ खेतीपाती चलिरहेको छ हजुर अब पाकेका छैन अब यो भदौको लास्ट लास्टतिर मकैहरू पाक्छ कार्तिकमा फापरहरू पाक पाक्छ चिनु पाक्छ धान पाक्छ त्यतिखेर हो अर्ग्यानिक होइन त डोल्पाको हजुर हजुर एकदम अर्ग्यानी अर्ग्यानिक अनि को को हुनुहुन्छ घरमा घरमा त दुई बुढाबुढी मात्रै अरू बच्चा बच्चीहरू अब कास्नै छन् कलाङ्की बस्छन् त्यही पढ्छन् जे चाहिँ अब एमडीमा डक्टर भर्खर चाहिँ गर्दैछ नर्स छ त्यहाँ छन् एकदम दुख गरेर भए पनि आफ्ना छोरा छोरीलाई उज्यालो बाटो देखाइदिनु भएको छ जति परिश्रम गरे पनि ती आफ्नो छोराछोरीले राम्रो शिक्षा प्रदान गरून् भनेर तपाईँ त्यही डोल्पामा त्यही बारी त्यही खेतमा रातो दिन खटिराख्नु भएको छोराछोरीले त्यति गरेर चाहिँ प्रगति हासिल गरिदिए बढ्दै गयो उचाइ बढाउँदै गइदिए भने त्यो त्यो सिया हजुरहरूको कृपाले हजुरहरूको एउटा चाहिँ मायाले अब त्यस्तै छ अलिक डोल्पाबाट त्यही अलिअलि अब पसिनाको मूल्यो बुझिदिएकोमा एकदम धेरै धेरै यहाँका छोरा छोरीलाई पनि एकदम धेरै धेरै धन्यवाद सुस्वास्थ्यको कामना गरे हजुर हस् हस् नमस्कार भद्र साई हुनुहुन्थ्यो डोल्पा एकदमै दु आफ्ना आफूले दुःख गरेपछि ती छोराछोरीले मेहनत गरेर पढिदिए भने ती छोराछोरीलाई ने नि कहीँनेरि कतै अभाव हुन नदिने रातो दिन त्यही छोराछोरीकै लागि त्यही बारी त्यही पखे पाखा पखेरामा न नं, खोसी नङरी गरेर उत्पादन भएका वस्तुहरू बिक्री गरेर भए पनि कोही डक्टर पढिदिए कोही नर्स पढिदिए भद्रसाई एकदमै भाग्यमानी हुनुहुन्छ भद्रसाई यसरी नै डोल्पा देखि लिएर हरेक जिल्लाका बाबुआमाले परिश्रम गरे अनुसार छोरा छोरीले मेहनत गरेर पढिदिए भने फेरि पनि एकदम धेरै धेरै अझै धेरै धेरै धन्यवाद भद्रसाईलाई अर्कोजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार ए हजुर सूर्य मेरो धेरै धेरै नमस्कार शुभकामना राम्रो स्वास्थ्य होस् म महेन्द्र प्यागुरेल सामा ठमेल भनौँ न ल महेन्द्र दाई हजुर आरामै हुनुहुन्छ अब अलिक अस्वस्थै हुनुहुन्छ आराम चाहिँ ज्यानलाई त बाहेक छु अहिले अब हजुरको प्रतीक्षामा अलिकति दुई चार दिन अस्ति ताक नहुँदा न्यास्रो नि लगायो हजुर अब यो कहिले आउने होला जस्तो लायो हजुर रिकर्ड मात्रै चल्यो फोन चलेन फोन चलेन अनि हजुरलाई हजुरको स्वास्थ्य परिवार आमाको हालखबर कस्तो छ एकदम ठिक छ एकदम ठिक छ दाइ कहिलेकाहीँ यहाँलाई त्यस्तो खालको न्यास्रो परो कहिलेकाहीँ हिडडुल गर्नुपर्छ काहीँ कतै यहाँका कुरा पनि राख्नु पर्यो भने मैले यहाँलाई नम्बर कतै टिप मोबाइल छ साथमा भने टिप्नु होला अन्ठानब्बे पाँच बाह्र बाह्र पाँच सय सैँतिस है ए अनि अरू सबै ठिक छ हजुर ठिक छ भाइ ठिक छ ल यहाँको पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना एकदम आराम गरेर बस्नु भएको छ पानी परिया छ काठमाडौँ उपत्यकाभित्र अहिलेलाई छुटौँ है त दा महेन्द्र दाई हस् हस् नमस्कार नमस्... ओ, आश, आश नमस्ते सुस्वास्थ्य राम्रो शुभकामना मेरो हस् हस् दाई नमस्ते महेन्द्र प्यागुरेल दाई हुनुहुन्थ्यो अस्वस्थ हुनुहुन्छ अलिकति शरीरले साथ दिएको छैन औषधि खाँदै बस्नु भएको छ औषधि खाने जति धेरैजना हुनुहुन्छ काठमाडौँ उपत्यकाभित्र देशै विदेश परदेशतिर धेरैजना बुवा आमाहरू कतै प्रेसरको औषधि कतै सुगरको औषधि खाएर बस्नुपर्ने स्थिति छ अन्य औषधि पनि खानुपर्ने धेरैजना बिरामीहरू हुनुहुन्छ भने डक्टर साहबले लेख्नु भएको छ लेख के दिनु भएको छ तिन टाइम खुवाउनुहोस् है बालाई सम्झाउनुहोस् आमालाई सम्झाउनुहोस् बिहान खाना खाएपछि एकपटक त्यस पछाडि दिउँसो खाजा खाएपछि एकपटक अनि बेलुका खाजा खाना खाएपछि एकपटक तिन पटक औषधी पर्छ यो औषधि छुटाउनु भयो भने फेरि बिराम बल्झिन सक्छ भनेर सम्झाउनु भएको छ औषधी खाने बेलामा म हिजो आज तपाईँलाई सम्झाउँदैछु औषधि नियमित खानु पऱ्यो स्वस्थ रहनु पऱ्यो ज्यान यो स्वस्थ ज्यान सबैभन्दा ठुलो धन यही हो धन जति कमाइन्छ अस्वस्थ भइयो भने हस्पिटलमा खर्च हुन्छ त्यही भएर यतिखेर कोरोनाको कहर छ यो कोरोनाको कहरमा मास्क अनिवार्य सेनिटाइजर लगाउनुहोस् मास्क त हिजो आज कोरोना नभ हटेको थियो भने नि मास्क लगाएर हिँड्नुपर्ने स्थिति छ काठमाडौँ उपत्यकाभित्र फोहोर उठेको छैन फोहोर उठाउनलाई यो धेरैतिर डङ्गुर देख्नु भएको छ सहरमा त जति नै हुन लागेको छ कतै फोहोर एकैठाम थुपारिदिया छ कुहिएका सामानहरू बाटोभरि गन्दै गन्ध छ मास्क अनिवार्य लगाउनु होला र यो बसाइमा छौँ एउटा गीत हेरौँ पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठीको बाटो हिँड्दैछौँ हामी यो यात्रा सबैजनालाई आज गाई जात्राको दिन गाई जात्रा हेरेर हाँसी पेट मिची मिची हाँस्दै हुनुहुन्छ म यतापट्टि तपाईँलाई गाउँ घरका कुरा सहर बजारका कुरा सम्झाउँदैछु म आउन नपाइनँ हे हेरी आमा फोनमा रुँदै रुँदै ती दिदी भाउजूहरू कति वर्ष भयो आफ्नो आमालाई नभेटेको ती साथी सङ्गी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई भेट्न नपाएको धेरै छ यो कोरोनाको कहरले त अझै धेरै पिरोलेको छ यस्ता हजारौँ चेलीहरू छन् जो माइती जान नपाउने यसरी अप्ठ्यारो परिस्थिति गाउँ बस्तीतिर छ सहर बजारतिर पनि त्यस्तै त्यस्तै छ आफ्नो कर्म थलो आफ्नो बालबच्चा हुर्काउँदै आफ्नो जीविका चलाउनु पर्ने स्थिति छ गाह्रो साह्रो अप्ठ्यारो परिस्थितिमा यसरी नै अगाडि बढ्दैछौँ हामी एकजना मित्र आउनु भएको छ को हुनुहुन्छ कहाँबाट नमस्कार हेलो सर नमस्कार नमस्कार नमस्ते हजुर नमस्कार म पदम रिजाल रिजल हो ओहो दाई नमस्कार है नमस्कार नमस्कार सन्चै हुनुहुन्छ एकदम ठिक छु दाई हेर्नुहोस् हौ एक घन्टा म तपाईँसँग ट्राई गरेको खोजेको हुन लागेको लगभग आधा घन्टा भयोतिर टुडान बाटोमा तपाईँको ठ्याम् तिन बजीदेखि तपाईँको या त आएर फोन हार्दैछु गाडी अड्डु दुँदै फोन हार्दै गर्छु बाइक अड्डुँदै फोन हार्दै गर्छु बल्ल बल्ल लाग्यो सर अरू सब सजै हुन्छ सन्चै छ एकदम तपाईँले देख्न देख्न पाइयो एकदम खुसी लाग्छ सर हजुर मैले हेरिरहेको छु बिहान दुइटै हेर्न नपाए पनि राति नौ बजी जारी हेर्ने अनि बुवा आमालाई सन्चै छ हजुर छ सर ल एकदम नमस्ते छ सु सुस्वास्थ्य दीर्घायुको कामना छ सुनाइदिनु होला हजुर हजुर धन्यवाद धन्यवाद हजुर हजुर अनि अरू अब दाङतिर के छ पानी परेको छ यतिखेर कतिवटा पानी पर्छ कतिवटा अलि ल दाइ अब पहिला पनि यसो त्यतैतिर आउँदाखेरि भेटघाट हुने अवस्था जुरेन यसपालि भेटघाट हुने मौका जुरोस् यो कामना गर्छु म हजुर एकदम खुसी हुन्छ अरू ठिक हुनुहुन्छ दाइ हजुर हजुर ल तल्लो घर माथिल्लो घर छरछिमेक सबैजनालाई सुस्वास्थ्यको कामना बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई हुन्छ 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 हजुर हवस् हवस् नमस्ते पदम रिजाल दाई हुनुहुन्थ्यो दाङबाट बुवा आमा ऋषिराम पौडेल गैँडाकोटतिर हुनुहुन्छ आमा पनि हुनुहुन्छ भाउजू हुनुहुन्छ तिनैजनालाई एकदम धेरै धेरै सम्झना छ सुस्वास्थ्य दीर्घायुको कामना गैँडाकोटतिर बस्नुहुन्छ सबैजना गैँडाकोट बासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकदम धेरै धेरै सम्झना पनि छ यता खिलराज गुनिवाकोटतिर बस्नुभएको छ एकदम शुभकामना दिनुभयो आएर धेरै समयपछि भेटघाट बोल्न पाइयो नुवाकोटवासी बुवा आमा दाजुभाइ दिदीबहिनी पनि सबैजनालाई एकदम सुस्वास्थ्य दीर्घायुको कामना अर्कोजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार हेलो हजुर सर सूर्य सर नमस्ते नमस्ते हजुर नमस्कार अनि आराम हुनुहुन्छ नि म ठिक छु हिजो म्यासेज चाहिँ पठाएको डोरो बाँध्नेको म भन्छु भन्दा भन्दै झ्यापै बत्तीको सूर्य सर पाइएन यस्तो भयो कृष्ण प्रसाद आवाजले चिन्न थाले म दाजु भाउजूलाई एकदम धेरै धेरै सम्झना छ दाई ए हामी केही गरी यो दिउँसो हेर्न नपाए भने नि बेलुका त छोड्दै छोड्दैनौ त एकदम धेरै धेरै सम्झना छ अब आज गाई जात्राको दिन होइन अनि अनि आमालाई ठिक भयो नि अलिकति सन्चो भएको थिएन नि गाडीबाट अँ आमालाई ठिक भयो आमालाई ठिक भयो यहाँलाई यहाँलाई अनि विष्णु सापकोटा राधा साहबकोटा आउनुभयो हो मैले त्यही दिन सरलाई पनि थिएँ लाग्यो मैले जुन दिन आउनुभयो त्यही दिन मैले थाहा पाएँ मैले म्यासेज गरिहालेँ हो एकदम उहाँहरूलाई पनि धेरै धेरै सम्झना छ यहाँ चप्पल कारखाना बस्नुहुन्छ यहाँका छर छिमेक इष्टमित्र छन् सबैजनालाई अझै धेरै धेरै सुस्वास्थ्यको कामना हजुर <laughs> एकदम धन्यवाद आभारी छ सर सरको आवाज गाह्रो भयो हामीलाई पनि धेरै लाग्यो हस् दाई हस् आश, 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 नमस्ते कृष्ण प्रसाद सापकोटा दाई हुनुहुन्थ्यो चप्पल कारखानाबाट हजारौँ श्यामकुमार थापा दाई नमस्ते भन्दै ऊर्जाशील आवाजको धनी हुनुहुन्छ एकजना दाई श्याम कुमार थापा यता विशालनगरतिर दाजु भाउजूलाई नै सम्झना छ है छरछिमेक आज पानी परेको छ तात तातो चिया यसो खाजा पनि खाने बेला भयो के खाजा खाँदै हुनुहुन्छ सबैजनालाई खाजा खाइसकेपछि औषधी नियमित खानुपर्छ भने छु झापा दमक यता अलिक गर्मी छ तराई अझै गर्मी होला यो गर्मी सँगसँगै अलिकति माथि पहाडतिर अझै चिसो छ जाडो छ पसिना आउने वर्षैभरि तिन सय पैँसठी दिनमा तिन सय पैँसठी दिनै जाडो जाडो हुने ठाउँहरू पनि छ नेपालमा र त्यस्ता ठाउँहरू जहाँ चाहिँ आफ्ना व्यवसायहरू गरेर बसिराख्नु भएको छ सबैजनालाई त्यतापट्टि पनि यता इलाम पाँच थर ताप्लेजुङ यता शङ्कर धनकुटा तेह्रथुम खोटाङ यी सोलुखुम्बु यी पहाडी जिल्ला ओखलढुङ्गा दोलखा रामेछाप सिन्धुपाल्चोक आसपास हामी सबैजना बुवा आमा दाजुभाइ बाए दिदीबहिनीलाई ती डाँडा काँडामा हुने कहिले गाईबस्तु हेर्दै त्यो डाँडा काँडाका तस्बिरहरू फेसबुकमा पोस्ट गर्नुभएको छ हिजो आज टिकटकको जमाना छ घरमै बसे पनि वा बाहिरै गए पनि टिकटक बनाएर पोस्ट गर्ने चलन छ यो टिकटक अति भाइरल तर टिकटकका गतिविधि तपाईँले निहाल्दै हेर्दै जानुभयो भने हेर्नै नसकिने सुन्नै नसकिने पनि छन् त्यस्ता खालका गतिविधि त्यो परिवार समाजभन्दा त्यो बाहिर हाम्रो डिक्सनेरीभन्दा बाहिरका ती जो जे शब्दहरू प्रयोग गर्नुभएको छ समाजमा अपाच्य हुने शब्दहरू त्यस्ता चाहिँ अलिकति पोस्ट गर्दाखेरि ध्यान दिनुहुन पनि विनम्र अनुरोध गर्छु कहिलेकाहीँ परिवार मिलेर हेर्ने चलन छोरा छोरी साना बालबच्चाले हेर्लान् त्यस्ता खालका गतिविधि पोस्ट गर्नुभयो भने समाजमा अर्को खालको एउटा सन्देश जान सक्छ तपाईँले त्यो सामाजिक सञ्जाल चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू धेरै छन् र अब यो बाटो यो बसाइ यहाँहरूलाई मैले भन्दैछु गाउँ बस्ती सहर बजारका कुरा चाडपर्व भित्रिँदैछ चा, कोरोना त्यत्तिकै बढ्दैछ अनि खोप लगाउन पाउनु भएको छैन खोप आउँदैछ खोप निरन्तर सबैजनाले लाउन पाउन् बुवा आमा वृद्ध वृद्ध हजुरबा हजुरआमा अजर्णा, सबैजनाले लाउन पाउन् है यो कामना गर्दैछु र केदार भट्टराई सर के छ अब दिउँसो त्यति हेर्न पाइँदैन बेलुका छुट्टै छुट्दैन भन्दै हुनुहुन्छ बेलुकै भए पनि सम्झना छ यहाँहरू सबैजनालाई केदार भट्टराई सर ज्ञानु बुढाथोकी बन्दना त्रिपाठी दिदी त्यस्तै ते गरी यता हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ हाम्रो अर्को दिदी हुनुहुन्छ चाबेलतिर सरस्वती नगरतिर राधिका चौलागाई दिदी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै सम्झना छ एकदम यो यतिखेरको यो बसाई धेरैजना दिदी बहिनीले यो कार्यक्रम हेर्ने जति सबैजनालाई सेयर पनि गरिदिनुहोस् भनेको छु सम्राट सल्यान टाइगर हे नमस्कार अघि भनिसकेँ सुमन गुरुङ अल फ्रेन्ड्स मिस यु लभ भन्नुभएको छ सबैजनालाई एकदम धेरै धेरै सम्झना छ पनि भन्नु भएको छ बासु आचार्य दाई गोर्खातिर हुनुहुन्छ यता छोरी यता काठमाडौँतिर हुनुहुन्छ उहाँलाई पनि सम्झना छ बासुदाईको घर परिवार इष्टमित्रजन सबैजनालाई रामदत्त भट्ट कञ्चनपुरतिर कञ्चनपुरवासी एकदम गर्मी होला गर्मी ठाउँ त्यतातिर हुनुहुन्छ होसियार साहु दोधरा चाँदानीतिर हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै सम्झना छ है यता मोह पोहरा मोहन केसी हुनुहुन्छ धनबार दाई हुनुहुन्छ हाम्रो धनबार दाईलाई पनि एकदम धेरै धेरै सम्झना छ मन्जुकारर्की हुनुहुन्छ तीर्थ बराल हुनुहुन्छ सबैजना पोखरेलीवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना एकदम धेरै धेरैभन्दा धेरै अब आफ्नो काम पनि गर्नुपऱ्यो जोगिनु पनि त्यत्तिकै छ आफ्नो व्यवसायहरूलाई अलिकति अगाडि बढाउनु पनि छ कतै कतै स्कुल पढाउनुहुन्छ होला कतै आज हिजो शनि तिन दिन छुट्टी लगातार भएको छ शनिबार आइतबार सोमबार आजसम्म छुट्टी छ तिन दिनको छुट्टी कर्मचारीहरू सबैजना घरमा आफन्त परिवारसँग बस्नु भएको छ एकदम धेरै धेरै सम्झना छ कुसुम प्याकुरेल आमा हुनुहुन्छ थमेलतिर उहाँहरूलाई पनि धेरै धेरै सम्झना छ सबैजनाको दिपिका थापा कुलेश्वरतिर हुनुहुन्छ दिपिकाजीलाई पनि एकदम धेरै कृष्णप्रसाद सापकोटा भनिसक्यो यतापट्टि हाम्रो अर्जुन सापकोटा हेटौडामा हुनुहुन्छ अर्जुनजीलाई पनि धेरै धेरै सम्झना छ है असीम सापकोटा हाम्रो कुलेश्वरतिरै हुनुहुन्छ एग्रो टाइम्स प्राली उहाँलाई पनि धेरै धेरै सम्झना छ यो बसाइमा सबै दुर्गा श्रेष्ठ खैरेनटार पोहरातिर हुनुहुन्छ पोखरेलीवासी सबैजनालाई सम्झना छ अब गाउँ बस्तीका कुरा दुःख सुखका कुरा सहर बजारतिर जान हुनुहुन्छ विदेशतिर धेरैजना दाजुभाइहरू हुनुहुन्छ अब यसपालि दसैँमा आउने सोच विचार गर्दै हुनुहुन्छ कोरोनाको कहर पनि बढ्या छ यसपालि त नाय हुँदैन बालबच्चा नि, नि निस्ताएका छन् यी बालबच्चा निस्ताएका छन् के ल्याइदिने अरे बाबाले मम्मी भनेर सोधिसकेँ तपाईँलाई बाबाले मलाई नाना ल्याइदिने कि नल्याइदिने घडी पनि ल्याइदिनुपर्छ है भन्नुहोस् है बाबालाई त्यो बालबच्चाले तपाईँको अब बाबा विदेशबाट आउने तल्ला घरमा र कुदेर मेरो बाबा आउने नि यसपालि भनेर भनिसकेँ बालबच्चाले तपाईँ टिकट काटेर ठिक्क का परेर अब फेरि उतापट्टि के हो कसो हो नेपालमा कसो हो के हो नभन्नुहोस् अब यतै खेत बारी बाजिएको छ हजुरबा हजुरआमाले तपाईँको आश गर्नु भएको छ बुवा आमाले ती साना लालाबालाले तपाईँको आश गरेका छ तपाईँ गरी खान सक्ने घरको एउटा ठुलो अभिभावक दरिलो खम्बा हो त्यो खम्बा हलचल भइदियो भने घर परिवार पनि यताउता हुन्छ त्यही भएर दरिलो खम्बा दरिलो हिसाबले बसिदिनु पऱ्यो र यतैपट्टि स्वदेशतिर केही गर्नुपऱ्यो कृषि क्षेत्रमा सरकारले बजेट छुट्याएको धेरै छ धेरै बजेट छुट्टिएको छ त्यो बजेट कार्यान्वयन गर्ने र त्यो बजेट तपाईँले पनि पाउने गरी व्यावसायिक रूपमा केही खेतीपातीमा जोडिनु पऱ्यो केही व्यवसाय गर्नुपऱ्यो बाख्रा पालन गर्ने कि तरकारी व्यवसाय गर्ने कि यी धेरै व्यवसाय छन् त्यो व्यवसाय रोजेर गर्न पाउनुहुन्छ नगरपालिका गाउँपालिका कृषि ज्ञान केन्द्र प्रदेश सरकार यी सबैले सहयोग गरेर अलिकति फलफुल खेती गर्ने कि के गर्ने रोजाइ तपाईँको तर अब विदेशतिर गर्न सकुन्जेल अर्काको देश अनि गर्न नसकेपछि आफ्नो देश हुँदैन त्यसरी विकास हुँदैन अब यो बाटोमा छौँ यो बाटोमा अर्को एउटा गीत हेर्छौँ समय पनि लगभग लगभग अन्त अन्ततिर छौँ हामी पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी यो बाटो दुईवटा बाटो हामी जिसोमको एक सय चौसठी नम्बरमा छौँ भनेर मैले हल्ला खल्ला गर्दैछु तपाईँलाई हिजो अस्ति अब पदम रिजाल दाइस एकदम घनिष्ठ भयो उहाँले हेर्न पाइएको थिएन भन्नुभयो हे हेरेर साथ दिनुभएको छ सबैजनाले एकले अर्कालाई यो कार्यक्रम जतिजनाले मोबाइलबाट हेर्नु भएको छ सेयर गरेर गाउँ ठाउँ कुना काप्चा कन्दरासम्म पुर्याइदिनु होला दस मिनटको लगभग लगभग समय बाँकी छ यो दस मिनटमा तपाईँहरू कतैबाट आउँदै हुनुहुन्छ झ्याम्मै चौतारीसम्म पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठी यी दुईवटा बाटोहरू झ्याम्मै चौतारीतर्फ अगाडि बढ्ने बाटो यहाँहरूसँग बसेर भलाखुसारी गर्ने गाउँ बस्ती गोठालो मेलो गर्ने तल बेसीतिर हेरेँ धेरैजना रातो चोली लगाएका भाउजूहरू हुनुहुन्छ धान गोड्दै हुनुहुन्छ अब भरे बेलुका अलिकति घाँस त भैँसी लैनो भैँसी छ फेरि दुध दिँदैन अलिकति घाँस बोकेर त उकाल जानै पऱ्यो नि यही चौतारामा आएर एकैछिन थकाइ मारेर एक मारे फेरि माथि गाउँतिर लाग्नु भएको छ काैला गाउँघरतिरै हुनुहुन्छ बा के छ अल्खा के हुनु पानी परेको छ यस्तै छ घरमा बसी छ अब बाहिर निस्क्यौँ कता जानु यस्तो छ अब अलिकति गफिन नि मन लाग्छ बाबु कहिलेकाहीँ अलिक परतिर जाउँ भनेको त्यतातिर पनि कोरोना ज्वरो आएछ भन्छन् खोकिरहेछन् के जानु भन्नुहुन्छ हजुरबाले मुस्कान सल्यानी सल्यानी हाई भनेर लेख्नु भएको छ सुमन स्याङ्बो नमस्ते हजुर भन्नुभएको छ मुस्कान सल्यानी नमस्कार गर्नुभएको छ लक्ष्मण दत्त गुड आफ्टरनुन भन्नुभएको छ केशर रावत हजुर नमस्ते है सल्यान धर्म चार माछीबाट भन्नुभएको छ है अब यो समय अन्तिम अन्तिम चरणतिर छौँ हामी दुःख सुखका कुराकानी यस्तै हो तर जिन्दगी जिउने तरिकाहरू र आफ्नो उत्पादनदेखि लिएर व्यावसायिक रूपमा खेतीपाती गर्दै हुनुहुन्छ सहर बजारतिर पसल व्यापार व्यवसाय चलाएर बस्नु भएको छ यो यतिखेर आफ्नो केही गरौँ केही इच्छा शक्ति छ तपाईँसँग यतिखेर केही व्यवसाय गर्नैपर्छ यो व्यवसाय गर्ने क्रममा कहिले घाटा नाफा कोरोनाको कहर को छ धेरै सोचेर डिप्रेसनतिर गइन्छ कि भन्ने डर पनि हुन्छ नि हो त्यतातिर नसोच्ने गीत सङ्गीतलाई अलिकति प्राथमिकतामा राखेर मनलाई अलिकति अर्कैतिर रमाइलोतिर राख्ने यो सोचाइलाई अलिक परिवर्तन गर्नुपऱ्यो गाउँ बस्तीतिर तराई बेल्टदेखि लिएर हिमाली सबैजनालाई एकदम बुवा आमाहरूलाई सम्झना छ कतै मोरङतिर जानुका छेत्री हुनुहुन्थ्यो बुटोलतिर जानुका छेत्री दिदी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै सम्झना छ है पर्वततिर माया श्रेष्ठ हुनुहुन्छ उहाँलाई पनि एकदम धेरै धेरै सम्झना छ सबैजनाको यो सम्झना अनि झ्याम्मै चौतारीको यो बसाई गाउँ बस्तीका सुख दुःखका कुराकानी मैले सधैँभर जोड्ने गरेको छु र त्यो घर कतै तालचाल आएर बेसीतिर झर्नु भएको छ गाईबस्तु यसो माथिल्लो बाटो मान्छे हिँडेँ भने पनि कराउन थाले भने के गर्ने होला कसो गर्ने होला भने हजुरबा खाटामा कतै बिरामी परेर सुतिरहनु भएको छ औषधी खानुपर्ने थियो खाजा खाने बेला भयो यसो उठो उ टाउकै उठाउन सकिँदैन कोही छैनन् यसो घरमा पानी तातो पानी तताएर दिने आमा बुहारी बेसीतिर ती साना लालाबालाले के दिला र कतै कुकुरोमा बाल बच्चालाई सुताएर आफ्नो काम गर्नुपर्ने स्थिति छ त्यो गाउँठाउँतिर कतै मकै भाँच्ने बेला भएको छ कतै धान गोड्ने बेला भएको छ चाडपर्वले छप सबै छोपो यो दसैँ अगाडि सबै काम सक्न पाए हुन्थ्यो यसपालि त छोरो विदेशबाट आउने अरे बाबु भनेर आमा पनि फोरुङ्गा पर्नुभएको छ भाउजू पनि त्यत्तिकै दङ्ग हुनुहुन्छ ती साना लाला बाला पनि एकदम खुसी छन् गाउँठाउँतिर पिङ लगाउन नपाए पनि आफ्नो परिवार भेला भएर दुःख सुखका कुरा साटासाट गरेर त्यो पर्व मनाउन पाइयो भने पनि कति खुसी धेरै वर्ष भयो बाबु भेटघाट नभएको छोरी चेलीहरू बोलाउनु पर्थ्यो तिजामा के छ कसो छ भनेर विदेशबाट भाइले दाइले फोन गरेका छ है त धेरै वर्ष भयो आमा बुवासँग भेटघाट गराएको छैन त्यो कान्छी बहिनी नै पनि आइन भनेर धेरै चिन्तित हुनुहुन्थ्यो आमा भनेर दाइले पनि ती दिदी भा माइली दिदी साइली दिदीलाई फोन गरिदिएको छ यसपाल त जानु है आमाले गुनासो गर्नुभएको छ मसँग भनेर विदेशबाट फोन आएको छ यसरी सबैजनाको ल यसपालि कोरोना अब खोप पनि लगाइयो ज जानुपर्छ भनेर कतै त्यतातिरको मेलो पनि चल्दैछ काठमाडौँ उपत्यकाभित्र असनका न्यु रोडका गल्ली गल्लीमा भिडभाड मास्क नलाइ हिँड्नु भएको छ मास्क नलाइ लखर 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 हिँड्नु भएको छ भने यो चाहिँ कुरा अलिकति यो बोल्दाखेरि त्यति राम्रो सुहाउँदैन मैले यहाँबाट मास्क अनिवार्य सेनिटाइजर अनिवार्य सतहत्तर जिल्ला अनि देश विदेश प्रदेश मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम झ्यामै चौतारी साताको सातै दिन फरक फरक यसरी नै तपाईँहरूसँग सधैँ बोलचाल गर्दै हिँड्न पाउने ठाउँ आज गाई जात्राको दिन कतै व्यस्त हुनुहुन्छ हाँसिराख्नु भएको छ एकदम धेरै सम्झना पनि छ अब छुट्टिने बेला भयो छुट्टिने बेला भयो सबैजनालाई एकदम धेरै धेरै सम्झना गर्दै छुट्याएको छु भोलि फेरि तिन बजेदेखि चार बजे यसरी नै भेटघाट हुन्छ मेगा टेलिभिजनमा झ्याम्मै चौतारीमा गोठालो मेलोपात गर्दै हुनुहुन्छ भने सबैजना आफ्नो आप काममा खटिराख्नु भएको छ सहर बजार अब कतै यो कार्यक्रम हेरिसकेपछि मात्रै खाजा खाने भन्दै हुनुहुन्छ भने यो कार्यक्रम सकिएपछि खाजा खाने त्यस पछाडि औषधी खानै पर्नेछ भने सम्झिएर खानु छ है भनेर भन्न चाहन्छु भरे बेलुका यही कार्यक्रम नौ बजे हेर्न पाउनुहुनेछ यहाँले हेरेर साथ दिनुहोला जतिजनाले मोबाइलबाट हेर्दै हुनुहुन्छ सेयर गरेर साथ दिनुहोला सबैजनालाई यही अनुरोध गर्दै आजको बसाईबाट म सूर्य भण्डारी पनि बिदा भएँ हस्त नमस्कार